पश्चिम नेपाललाई भूकम्पले हल्लाउन थालेको 9 महिना भइसक्यो। कार्तिक 23 गते बिहान 2:15 बजे डोटी केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पले पूर्वी चौकी गाउँपालिकामा घर भत्किदा 6 जनाको ज्यान गयो। यो प्रसंग शनिबार बिहान पूर्वी नेपालमा बाढी पहिरोले मच्चाएको वितन्ताले स्मरण गराइदिएको हो। पूर्वी नेपालको शंखुवासभा, ताप्लेजुङ र 5 थरमा एक रातकै बाढी पहिरोले 3 जनाको ज्यान लियो भने 29 जना फराइरहेका छन्। भौतिक क्षतिको विवरण आउने क्रम नै छ। दर्जनौ आवास, पुल, खानेपानीदेखि खेतबारी बाढी पहिरोले सोहोरेर लगेको छ। एक रातकै बाढीले निम्त्याएको यस विनाशले आउँदा दिन थप चुनौतीपूर्ण हुन सक्ने चेतावनीको घण्टी बजाएको छ। पूर्वी नेपालको विपदलाई लिएर एकाबिहानै प्रधानमन्त्री पुष्पकमल दाहालले गहिरो दुःख व्यक्त गरे। त्यो दुःखको गहिराई कति हो भन्दा अप्रिय सुनिएला, तर सत्ता सञ्चालकहरूलाई दुःखको गहिराई र सुखको उचाइ सोध्नुपर्ने बेला आएको छ। त्यो किनभने प्राकृतिक विपत्ति आउँछ भन्ने हामी सबैलाई थाहा छ। त्यसको पूर्व तयारीका लागि राज्यका अनेकन संयन्त्र पनि छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण खडा गरिएको छ। राज्यले विपदसँग जुझ्न र विपद टार्नकै लागि ठूलो धनराशि पनि जम्मा गरेर राखेको छ। तर वर्षेनी आउने बाढी पहिरोले संयौँको उठीवास र हताहतीपछि मात्र गुहीका आँसु झार्ने प्रवृत्ति छ। हामी विपद पूर्वका तयारीमा भन्दा परिणाम भोगिसकेपछि समवेदना दिनका लागि मात्रै तयार छौँ कि भन्ने यी घटनाहरूले देखाउँछन्। सरकार र राज्यको अनुभूति जनतालाई दिने हो भने नोक्सानपछि गुहीको आँसु होइन, नोक्सान हुन नदिने बाटो बनाउन जरुरी छ।